नारायण हरि एउटा चिनो लाई देऊ कि हरे राम एउटा चिनो लाई देऊ कि लाउना न जानु हिन्ना न जानु बोल्ना न जानु दिना न जानु गर्ना न जानु आमा न चिन्नु गुरु न चिन्नु राजा न चिन्नु जन्मभूमि न चिन्नु नारायण हाय हरि बेर थाई जन्मे छु हाय राम बेर थाई जन्मे छु प्रभु कहिले मथुरा कहिले द्वारका कहिले हस्तिना द्रौपदीको बिला नामा काट्दै पसिना विचार्दै रक्त तनमा दुध भर्ने बिना मूल्य फल अन्न सृष्टि गर्ने सवारीको जुठो र काँचो भयर समिन्जिनी बनाउने सुदामाको मैलो कन्क्या चाख्दैमा रमाउने भक्तको दास दुष्टको नाश प्राणको जन्जिर धर्मको मन्दिर नारायण लौ बजो बाँसुरी हरे राम लौ बजो बाँसुरी अक्षर नौडा अङ्क मैले त पढेको मात्रा र रेप केही पनि छैन असाध्य गरेको यी दुईवटा अक्षर कन्ठैमा राख्न मेरो त धोको छो सम्पत्ति माथि सम्पत्ति भन् सर्वस्व यति हो नारायण कमाउनै सकिन हरे राम कमाउनै सकिन सच्चिदानन्द घन निर्गुण निराकार ब्रह्म शिवाय अरू कोही छैन खाली खुत ब्रह्मा हो सारा ठाउँ देख्दछौ जहिले जे जे गरे पनि बैखातामा लेख्दछौ ज्ञानीहरूमा तिमी एक छौ अज्ञानीमा अनेक छौ पाल्ने भोग्ने भोगाउने हर्ने भर्ने प्रभु नै छौ नारायण भन्यो लौरो ठेकी बाटो ठेकी मित्र बिन्दा लक्ष्मणा नाङ्नाजी त जम्बुपती राधा रुक्मिनी सत्य भामा नारायण आमाको पाउमा हरे राम आमाको पाउमा गर्छु म त जिउँदै गर्छु आमा
चलित केही हुन्छ दुर्गुणलाई छाडदियो भने तबै देवी खुसी हुन्छिन् मंसाहार त्यागदियो भने कर्मलाई शुद्ध नै पारी सधैँ मनै गर निर्मल कसैलाई दुःख नदिनु यही पूजा सधैँ गर दया कृपा क्षमा करुणा शान्ति सरल शीलता यही भक्तको कर्तव्य सर्वभूते हितेरता यही रीति ती देवीको महान पूजा गरी देऊ रिजाई भगवतीलाई विशेष प्रदान नै लेऊ नारायण यस्ती आमाको हरे राम यस्ती आमाको सिंहको धिक्कर धनु पार्थको मामा कृष्ण भएर आज तिमीले मर्नु पर्यो बाबु यो नारायण कसैलाई काल आयो हरे राम कसैलाई काल आयो देवनारायणं गजा नारायणं परामुख नारायणं परालोक नारायणं परम तप नारायणं परम ज्ञान जन्मलाभ परम पुंसा मन्त्र नारायण स्मृति नारायण लौ सुन लौ पूजा हरे राम लौ सुन लौ पूजा विष्णु तेज पुग्नमा सूर्य उन्चास मरुमा श्री मरिची नक्षत्रहरूमा चन्द्रमा ईश्वरी विभूति हुन् वेदहरूमा सामवेद देवताहरूमा इन्द्र इन्द्रियहरूमा मन प्राणीहरूमा चेतना एकादश रुद्रमा शङ्कर यक्षहरूमा कुबेर अष्टवसुमा अग्नि सात पर्वतमा सुमेरु पर्वत पुरोहितहरूमा बृहस्पति सेनापतिमा स्वामी कार्तिकेय जलाशयहरूमा समुद्र महर्षिहरूमा भृगु बोलीहरूमा उकार यज्ञहरूमा जपयज्ञ स्थावरहरूमा हिमालय वृक्षहरूमा पिपल वृक्ष देवऋषिमा नारद सिद्धहरूमा कपिल घोडाहरूमा उच्च सर्वा घोडा हात्तीहरूमा ऐरावत मानिसहरूमा राजा हतियारहरूमा वर्ज गाईहरूमा कामधेनु हुकुम चलाउनेमा यमराज ग्रास गर्नेमा काल पशुहरूमा केसरी पन्छीहरूमा गरुड बेलहरूमा वायु नदीहरूमा गङ्गा ससराधारीमा राम ईश्वरी विभूति हुन् ईश्वरी विभूति भन्ने कुरा हामीले संक्षेपमा विवरण गरिएको छ याद राख्नुपर्छ नारायण कस्तो भनौला मथुरा रोयो द्वारिका रोयो हस्तिना रोयो नारायण संसारै रोइरहन्छ हरे राम संसारै रोइरहन्छ हरे राम संसारै
कृष्ण की बहनी सुभद्रा अर्जुन की रानी अभिमन्यु की आमा र विराट की छोरी उत्तरा सासु बुहारी अभिमन्यु मरे भन्ने सुनेर छछमा रथी मिलेर मारे भन्ने सुनेर बर्बर आँसु झारी मुटु गाठो पारी नारायण रुन्छन् धर धारी हरे राम रुन्छन् धर धारी अग्नि उनै पवन उही नै बलियो उही नै निरोगी उही नै चिरायु नारायण हरि हरि कोला कोला हरे राम कोला ब्रह्माण्ड संसार जसको मर्यादामा रही नाचिरहेको छ जसको सत्ता बिना कुनै पदार्थको अस्तित्व रहनै सक्दैन यो मूलभूत सर्वाधार छ नारायण सबलीला तिम्रै छ हरे राम सबलीला तिम्रै छ पिता पुर्खा कता गए जसबाट जन्म्यौ हुर्क्यौ बेपत्ता अलपै भए यस्तै हो संसारको नाता कसैको केही होइन साह्रै विवेकले मात्र अर्दछ नत्रता सब गई गए हेर्दा मूर्ख झैँ देखिन्छ जानेको छ सबै तर आसक्त नभई वायु शरी भई घुम्दछ निरन्तर छोटो मोटो ठुलो सानो छैन जो छ अजभ्य गुणजाति रूपहीन त्यही हो ब्रह्म निश्चय नारायण अनु नै बराबर हरे राम अनु नै बराबर विचार बाँझनहरू छैनन् बसेका जहाँ त्यस्ता देश महागुनी सुजनको सम्मान हुन्थ्यो कहाँ जान्दैनन् जुन चिजको जनौहाँ सित्याइ उहाँ फाल्दछन् गोठालाहरू चन्द्रकान्त मणि पनि कौडी महाव्यक्त छन् नारायण नजानेर होला हरे राम नजानेर होला पारी भोटेको घर छ ती भोटे मनकारी सयादको कमाई हजरातले बानी विवेक छ लौ भारी विश्वमा भोटे नभएदेखि को बोल्छ लौ भारी जो भारी बोल्छ
कुइकुमा ठोसा विषको दैलामा हिमालयमाथि चढ्नलाई पनि लौचारै पाइलामा मगर हो सगर चेपाङ हो पानी धरती हो गुरुङ चलित्र यिनको लौजेल्दाखेरि जिउन्छ जुरुङ खानामा तितो त्यो कण्ठकारी गुणले भरिएको कि गुरुङ दाई हाम्रै हुन् भाइ कलाले भरिएको बाउको रक्षा सार्गीले गर्छ शिरको दमाईले आजको हिसाब मिल्दैन होला हिजोको कमाईले प्राणको रक्षा कामीले गर्छ सज्जनले ठग्दैन आमाको दुध बाउको रगत काहीँ पनि दब्दैन नारायण रोएर मर्दिन हरे राम रोएर मर्दिन भजन भर्खरको युवक तरुण हुँदैछ पर्ख न पर्ख हे दाजु भाइ हिमालय छुँदैछ बाउ र बाजे बराजुहरू कोही पनि रहेनन् हातमा पर्दा चाँदीका लौरा ती आफ्ना भएनन् नारायण हरे रहेछ संसारमा हरे राम के रहेछ संसारमा सुकै कमाए पनि जति सुकै समाए पनि जति सुकै रमाए पनि नारायण हरि हरि नमरी छाड्दैन हरे राम नमरी छाड्दैन कन खुसी भई पाठ गर्छन् सुन्छन् कहीँ कहीँ सुनाएर पाप हर्छन् खुब आयु बढ्दछ तिनको अति सौख्य हुन्छन् धन लाभ हुन्छ बहुतै तब ती नित्य सुन्छन् नारायण यस्ता हरिला सिपाही कहिलेको पुलिस कहिलेको हुलाखी हरिको भजन जो गर्न सक्छ त्यही हुन्छ चलाखी जन्मेर आई यो नर लोकमा विनय छ पिरबाधा स्वर्गको ढोका खोलौँला भन्ने ठुलो छ इरादा जीवन रेखा परेको देखा दर्शन गर्नलाई प्रचारी भन्नु कोही पनि छैनन् सबै त हाम्रै भाइ हाम्रै नाता हाम्रै दाता हाम्रै मामली हामी नै सित हानेर खेल्ने हाम्रै दामली हराको मणि खोजेर ल्याएँ 72 घन्टामा 79 वर्ष बितेर गयो हजारौँ टन्टामा जापन होइन जर्बन होइन यही गोर्खा सरहद एक नम्बर घर भण्डारी थर नाउ हो भर थ नारायण हरे हरि कीर्ति नै अमर छ हरे राम के रे तिनै अमर छ धन र दरिद्र लुटो नै सारे के रे तिनै अमर छ
व्यति नव्यति दुर्गुणो बलि बलम व्यति नव्यति दुर्बलो पिको बसन्त गुण नभाएसा करी चम सिंह हस्त छ न मुसिका बलियाको बलियाले मात्रै जान्दछ निर्दाले जान्दैन बसन्त ऋतुको गुण कोइलीले मात्र जान्दछ कालीले जान्दैन नारायण हरियाली सबैले जान्दैन हरे राम सबैले जान्दैन गुणार्थ गिर्यम बोधार्थ विज्ञान विशेष अर्थम समाज गोष्ठी सत सत प्रभक्ता सयव विद्वन मन यो बदंती टका धर्म टका कर्म टका ही परम पदम यश गिर्य का नास्ती हाथ टका यते नारायण तेराई चाल पल हरे राम तेराई चाल पल तेराई चाल पल